दर्शकबिन तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स हेरिरहनु भएको छ। मर्निङ मिक्स अन्तर्गत अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। टी टक सेगमेन्टमा खास गरी समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला प्रस्तुत हुन्छ। यो खण्डमा आज खास गरी फागु पूर्णिमा होलीको दिनमा छौँ। अहिले तराई क्षेत्र, हिजो हिमाल र पहाडी क्षेत्रहरूमा चाहिँ होली मनाइएको छ भने आज तराई क्षेत्रमा होलीको विशेष दिन रहेको छ। आज अबिर लगाएर खुसी साटासाट गरेर आजको पर्व मनाइँदैछ। यस अवसरमा यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि शुभकामना अर्पण गर्दै आज होलीकै महिमा, होलीकै महत्त्वलाई अलिकता चर्चा गर्न, खास गरी तराई मधेसमा मनाइने होली र पहाडी समुदायमा मनाइने होलीको भिन्नताको विषयमा चर्चा गर्नका लागि आज हामीले संस्कृतिका जानकार विष्णु कुमालज्यूलाई स्टुडियोमा निम्ति आएका छौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। होलीको शुभकामना छ। रङहरू जस्तै रङ्गीन बनोस् तपाईँको जीवन। हजुरलाई पनि शुभकामना र शुभ होली। सबैलाई मङ्गलमय होस्। अब सुरुमा होलीकै विषयमा कुरा गरौँ। यो होली चाहिँ हामी मनाइराखेका छौँ। खास मनाउनु पर्ने चाहिँ कसरी थियो, अहिले कसरी मनाइराखेका छौँ, के भिन्नता देखिन्छ? धन्यवाद समसामयिक विषय वस्तुलाई उठाउनु भएकोमा। होली जस्तै हाम्रो हिन्दू जो संस्कारका या हिन्दू व्यक्तित्वहरू छन्, त्यसमा हामी चारवटा पर्वहरू प्रमुख रूपमा मनाउँछौँ। दसैँ दिवाली भने जस्तै त्यसैमध्येको एउटा ठुलो पर्वमा हामी होलीलाई लिन्छौँ। होली पर्व भन्ने हो भने यो पर्व अन्याय, अत्याचार, विभेद र शोषणको विरुद्धमा मनाइने पर्व हो। यो चाहिँ यसमा चाहिँ दमन र अत्याचार जुन गरियो त्यसको अन्तको रूपमा यो पर्व मनाइन्छ र त्यो अन्त्यको रूपमा पर्व मनाउँदाखेरि यसलाई खुसियालीको रूपमा मनाइन्छ। किन जब कुनै चिजको विजय प्राप्त हुन्छ, अन्त्य हुन्छ, त त्यसको खुसियाली हुन्छ। अनि यो पर्वको ऐतिहासिक महत्त्व छ, पौराणिक महत्त्व छ, धार्मिक महत्त्व छ, वातावरणीय महत्त्व छ, वैज्ञानिक महत्त्व छ। अहिलेको हिसाबले हेर्ने हो भने सबै महत्त्वहरू, व्यापारिक महत्त्व पनि यसमा छ। सबै महत्त्वहरूलाई समेटेको यो पर्व भएको हुनाले यो सबैको पर्व हो। खास गरेर हिन्दू जाति या होलीप्रति आस्था राख्ने, प्रेम र सद्भावप्रति आस्था राख्ने सबैको लागि यो पर्व हो, खुसीको पर्व हो। खुसीको पर्व, यसका केही महत्त्वहरूका विषयमा कुराकानी गर्दा पौराणिक महत्त्व, धार्मिक महत्त्व, ऐतिहासिक महत्त्वका कुराहरू त विभिन्न माध्यमबाट हामी कुरा गरि नै राखेका हुन्छौँ। अब यसको वातावरणीय महत्त्व भन्नुभयो तपाईँले, अनि यसको वैज्ञानिक महत्त्व पनि छ भन्नुभयो। सबैभन्दा पहिले वातावरणीय महत्त्वबाट यसको चर्चा गरौँ। धन्यवाद। वातावरणीय महत्त्वमा के छ भने बर्सात जब हुन्छ, हाम्रो एक त हामी तराई पहाडवाला मान्छे पर्यौँ, अनि यदि पानी पर्यो भने एकैछिनमा के हुन्छ, पहाडभरिमा वर्षभरि जो जमिराखेको जुन चिज हुन्छ त्यो बगेर तराईमा आइहाल्छ, मैदानी भागमा आइहाल्छ। अनि त्यसपछि पहाड बर्खामा ल्याएको माटो, मलिलो माटो या कुनै चिजहरू चराचुरुङ्गीहरूले जो बिउजनहरू एकत्र गर्छन् त्यो बर्सातको बेलामा त्यो पलाउँछ। अनि यसरी के हुन्छ, तमाम किसिमका झारपातहरू उम्रिन्छन्। त्यसमा झारपातहरू विषालुदेखि लिएर सबै प्रकारका झारपातहरू उम्रिन्छन्। अनि होलीको ठिक पहिला यतै बेलामा यो हाम्रो वसन्त ऋतु जसलाई हामी शिशिर पनि भन्छौँ, त्यसको पनि आगमन हुन्छ। यसले पनि के हुन्छ, पतझड ल्याउँछ र पतझड भएपछि तमाम फुलपत्तीहरू भनौँ र हाँगाहरू यो सब खस्छन्। खसेपछि के हुन्छ, घरको वरिपरि वातावरण या वन जङ्गल, हिँड्ने डुल्ने बाटो सबै चाहिने अलिकति हेर्दाखेरि उजाड जस्तो हुन्छ। अनि त्यो उजाड जस्तो भएको हुनाले त्यो बेला हाम्रा त ऋषिमुनिहरू हजारौँ हजार वर्ष तपस्या गरेर कुनै पनि चिज गर्थे र त्यसलाई धार्मिक महत्त्वको रूपमा लिन्थ्यो। अनि ती सबैलाई बटुलेर गाउँघरको अगाडि पछाडि जुन हुन्छ त्यो सब बटुलेर एक ठाउँमा राख्थ्यौँ। अनि त्यसलाई होलिकाको दिन त्यसलाई दहन गर्थ्यौँ। अनि यसरी के हुन्छ भने हाम्रो स्वच्छ वातावरण भइहाल्छ र जुन अनचाह चिजहरू हुन्छ जसले समाज र वातावरणलाई नराम्रो मेसेज दिन्छ भनौँ, नराम्रो असर पार्छ, त्यो जलेर समाप्त भएर जान्छ। त्यसले चाहिँ वातावरणीय सन्तुलन कायम गर्नका लागि मद्दत पुर्याउँछ भन्ने व्याख्या र त्यो उज्याउन हवन हामी गर्छौँ। त्यो जुन यो होली हो त्यो पनि हवन हो, एक प्रकारको संस्कारको रूपमा हुन्छ। अनि त्यसमा हामी जुन घिउ जल चिताहरू जुन हाल्छौँ
त्यसले वातावरणलाई शुद्ध गरिदिन्छ। यसको वैज्ञानिक कारण चाहिँ के हुन्छ त? वैज्ञानिक कारण के छ भने कि प्रकृतिले चाहिँ नि दुई चिज मात्रै सत्य छ, एउटा जीवन, अर्को मृत्यु। हामी त्यसलाई के रूपमा लिन सक्छौँ भने जुन चिज यहाँ आएछ, चाहे त्यो भौतिक चिज होस् चाहे अभौतिक चिज हो, त्यो नष्ट हुन्छ। नष्ट भएपछि अनि पुनर्जन्म हुन्छ, नयाँ चिज आउँछ, नयाँ पल्लुवाहरू आउँछ। अनि यसरी मानिसले पनि के गर्छ, वर्षभरि पहिला त आज त सैकडौँ जोड लुगा हुन्छ, पहिला त एक जोड लुगा हुन्थ्यो। अनि हामी त्यो पुरानो जोड लुगा हुन्थ्यो त्यसमा चाहिँ नि रङ होली खेलेर त्यसलाई च्यातचुत गरेर फालिदिन्थ्यौँ, भनौँ न दूषित भइहाल्थ्यो। अनि नयाँ वस्त्रहरू धारण गर्थ्यौँ र नयाँ अन्नको हामी सृजन गर्छौँ। वैज्ञानिक महत्त्व के छ भने हामी जति प्रकारका चिजहरू, खाद्य पदार्थ भनौँ न, अन्नहरू जो ग्रहण गर्छौँ नि, यो सबै दुधबाट बनेको हुन्छ। अब भन्नु होला दुध चावल कसरी बन्यो? दुध, तर चावल पहिला धान हुन्छ र धान दुधबाट बन्छ, मकै दुधबाट बन्छ, गहुँ सब दुध हुन्छ। त्यो हेर्दाखेरि बिरुवामा तपाईँ सुरुवाती लिनुभयो भने त्यो दुध हुन्छ त्यसमा। त्यसले त्यो दुधबाट बनेको जो चिज हुन्छ त्यो पौष्टिक, अलिकति त्यो हाइजेनिक त्यति हुँदैन, भनौँ न, त्यसले ग्यास बनाउँछ, ग्यास्ट्रिक पैदा गर्छ, अपच हुन्छ। अनि त्यसलाई हाम्रो मान्यता अनुसार पहिला हामी त्यसको पूजन गर्छौँ, अग्निलाई समर्पित गर्छौँ। अनि अग्निलाई समर्पित गरेपछि त्यो चिज जुन हो हाम्रो लागि सुपाच्य र स्वास्थ्यकर हुन्छ। यसको पछाडि वैज्ञानिक ठुलो महत्त्व यही छ। अनि त्यसले त्यो गृहस्थ भोजनले हामीलाई सुस्वास्थ्य प्रदान गर्छ। अब अलिकति मनाउने तौर तरिकाका कुरा गरौँ। पहिले अब तपाईँ त यो संस्कृतिको विषयमा जानकार पनि हुनुहुन्छ। खास यो मनाउनु पर्ने चाहिँ कसरी थियो, अहिले चाहिँ हाम्रा पछिल्लो पुस्ताहरूले चाहिँ होली कसरी मनाइराखेका छन्, के देखिन्छ तपाईँको आँखाबाट हेर्दाखेरि? यसको मनाउने कारण के छ भने दुई प्रकारको छ। हेर्नुहोस्, अब प्राय समाजमा हेर्नु पनि भयो होला र पाइन्छ पनि। त्यो सतयुगको कथा हो, पुरानो कथा हो। अहिले काल युगको हिसाबले पहिला हामी गर्थ्यौँ, अहिले त इस्वी संवत शताब्दीको हिसाबले गरिन्छ। त सतयुगको बेला, सतयुगको कथा हो। त्यो बेला हिरण्यकश्यप नामका एक राजा थिए र ऊ राजा यति शक्तिशाली थिए कि आजभोलिका भनौँ न नेता जस्तै उनले नै आफूलाई भगवान मान्न लागे। जस्तै आजभोलि के नेता हुन्छन्, संविधानभन्दा माथि, कानुनभन्दा माथि मान्न थालेका हुन्छ नि, त्यस्तै उसले के गर्यो भने मै नै भगवान हुँ, मलाई भगवान मान्नुपर्छ। अनि जे होस् त्यो भगवान मभन्दा ठुलो छैन भन्ने उसमा एउटा अहम पनि आयो र उसले वरदान पनि प्राप्त गरेको थियो। अनि वरदान प्राप्त गरेको हुनाले त्यसले अन्याय अत्याचार धेरै गर्न लाग्यो। धेरै अन्याय अत्याचार गर्न लागेपछि यहाँसम्म कि उसले आफ्नो छोरा प्रहलादमाथि पनि अन्याय अत्याचार गर्न लाग्यो। म छोटकरीमा बताउँछु, समय कम हुन्छ। अनि छोरालाई पनि उसले चाहिँ नि मार्ने हजारौँ प्रकारका षड्यन्त्रहरू उपायहरू गरे। त अन्तिम उपायको रूपमा उसले के सोच्यो, उसको एउटा बहिनी थियो, बहिनीको नाम थियो होलिका। होलिका पछिको नाम हो, उसको नाम पहिला अर्कै थियो। त त्यो चाहिँ नि उसले के गर्यो भने आफ्नो बहिनीलाई, उसको बहिनीलाई अग्निदेवले आशीर्वाद दिए, यानी भनौँ न उसलाई नजल्ने चाहिँ नि प्राप्त थियो। त त्यसमा पनि उसले आशीर्वाद दिने बेलामा एउटा कुरा उनले भने थिए कि यो जुन तिम्रो मैले दिइराखेको छु आशीर्वाद, वरदान, यो वरदान तिमीले आफ्नो आत्मरक्षाको लागि गर्यो भने मात्र काम लाग्छ, अन्यथा यो विफल हुन्छ, यसको असर कम भइहाल्छ। जस्तै अहिले पनि संविधानमा लेखिन्छ नि, कानुन बनाउँदाखेरि कि सबभन्दा ठुलो कानुन त संविधान हुन्छ। त लेखिन्छ कि संविधानको हदसम्म बाँच्ने गरी काम नलाग्ने भनिन्छ। हो, त्यस्तै उसलाई यो प्राप्त थियो। तर उसलाई यो कुरा थाहा थिएन नि, गूढ रहस्यहरू त। अनि उसले के गर्यो भने हिरण्यकश्यपको आदेश र उसको पनि अलि उसको भनौँ न प्रहलादप्रति उसलाई ईर्ष्या पनि थियो, किनकि उसले मानेको जो पुत्र थियो अयाधु, त्यो दुईटा थिए, एउटा आह्लाद र एउटा प्रहलाद, दुईटा पुत्र थिए। त आह्लादलाई उसले बढी माया गर्थ्यो अनि प्रहलादलाई उसले मार्न षड्यन्त्र पनि गरिराखेको थियो। त प्रहलादलाई उसले के गर्यो, म तिमीलाई लिएर अग्निमा प्रवेश गर्छु, उसले आदेश दियो। त अग्निमा प्रवेश गर्ने उसले कुरा गर्यो। त अग्निमा प्रवेश गर्ने बेला त्यो दिन नै यो
भनौँ न फागुन पूर्णिमाको दिन थियो। त्यो बेला चाहिँ नि एक प्रकारको यो मदन संस्कृति थियो। त्यो बेला भनौँ न राक्षसी प्रवृत्तिको संस्कृति थियो। मान्छेले खुब मांस मदिरा खाएर खुब मौज मजा गर्थे। अनि त्यो बेला चाहिँ नि त्यही अवस्था थियो। अनि अग्निको भण्डार होलिका सजाइयो। सजाएपछि अनि उसले चाहिँ नि प्रहलादलाई अग्निमा लिएर प्रवेश गर्यो। प्रवेश गर्दाखेरि अनि प्रहलादले ओम नमो भगवते वासुदेव भनेर उसले मन्त्रको ध्यान गर्यो र मजासँग बस्यो। बच्चा अबोध बालकलाई के थाहा हुन्छ अग्निबाट मलाई के हुन्छ? उसलाई भगवानप्रति अटुट आस्था थियो। उसलाई यो ज्ञान थियो कि आदि यदि कोही देवता छ भगवान छ भने सबभन्दा ठुलो शक्तिशाली ईश्वर छ भनेर उसमा नारदजीले यो ज्ञान दिनुभएको थियो र यादी माताले पनि उसलाई ज्ञान दिनुभएको थियो। जसको फलस्वरूप चाहिँ नि ऊ अग्निमा बस्यो उसको काखीमा आएर। काखीमा बस्दाखेरि अग्नि प्रज्वलित भयो। अग्नि प्रज्वलित भएपछि चाहिँ नि यसले चूँकि छल र कपटको भाव लिएर अग्निमा प्रवेश गरेको हुनाले यो जलेर गयो। तर प्रहलादलाई केही भएन। त जो त्यहाँ समूह जो थियो उपस्थित समूह उनीहरूले हेरे कि चाहिँ नि यो जलेर ऊ भइगयो अनि प्रहलादलाई केही भएन। त त्यहाँ समूह दुई भागमा बाँडियो। एउटा हाँसी खुसीको समूह प्रहलादलाई लिएर अनि धुल उडाउने अघि अबिर चल्ने जे पाए त्यहाँ तयारी त थिएन नि कुनै चिज। आफ्नो मौज मस्तीवाला तयारी थियो। उनीहरूले आफ्नो मौज मस्ती मनाउँदै हाँसी ढोल पिट्दै एकतिर गइगे। अर्कोतिर यता उसलाई होलिकालाई गाली गर्दै र त्यो चाहिँ नि होली मनाउँदै उनीहरू पनि गए। यसरी के भयो भने समूह दुई भागमा विभक्त भइगयो। मौज मस्ती खाएर मस्त टिल्ल हुने पनि एउटा समूह भइगयो र अर्को हाँसी खुसी मनाउँदै गला मिल्दै भक्त प्रहलाद बाँचिए भनेर आस्थाप्रति त्यो यसरी भए। त्यो यसरी के भयो भने होली मनाउने दुई प्रकारको संस्कार नै जन्म लियो। एउटा संस्कार कस्तो भयो भने हामीले मौज मस्ती गर्नु छ त्यसकारण चाहिँ नि होली मनाउनु छ अनि जे खाए पनि हुन्छ भन्ने मांस मदिरा सेवन गरे पनि हुने त्यसरी मनाउँछन्। अर्कोले यो त प्रेम र सद्भावको भयो। हामी आपसमा प्रेम गरौँ। हाम्रो प्रहलाद बाँचेछन् अनि यो त राम्रो हो धेरै राम्रो हो यो सन्देश दिँदै एउटा प्रकारको संसार। ओके अब यो केही जात विशेषमा पनि होलीको महत्त्वको कुरा हुन सक्दछ। जस्तो मधेसी समुदायमा पहाडी समुदायमा अथवा थारू समुदायमा जुनसुकै समुदायमा पनि यो होली मनाउने तरिकाहरू फरक हुनको कारण चाहिँ के? मैले भने नि समुदाय बाँडियो। अनि समुदाय बाँड्दाखेरि के हुन्छ भने अब बौद्धिक समाज अब हामी त्यसलाई यो हिसाबले पनि लिन सक्छौँ। एउटा बौद्धिक समाज सुझबुझवाला सात्विक जसलाई अहिले के भन्छन् आमिष निरामिष शाकाहारी मांसाहारी भन्छौँ त्यो हिसाबले समाजहरू बने र समाजमा संस्कृति बिस्तारै बिस्तारै जुन त्यो बेला संस्कारलाई अपनाए उनीहरूले जुन दिन त्यो बेला खाए बनाए अनि त्यही उनको सन्तान दर सन्तानले त्यसलाई संस्कृतको रूपमा परिमार्जित गर्दै गए। अनि के हुन्छ भने विशेष गरेर यो प्राकृतिक त्यौहार पनि हो। प्रकृतिले दिएको जो चिजहरू हो त्यही चिज त्यो बेला उपभोग गरिन्थ्यो। आज जस्तो कृत्रिम भनौँ र बनावटी सामग्रीको अभाव थियो या थियो होला भने सबैको पहुँचभन्दा बाहिर थियो। त्यसले के गर्दाखेरि के हुन्छ प्रकृतिमा पाउने त्यो बेला जो सामग्री पाइयो त्यसैले बनाएर खाएर खुसी मनाउन थालियो। यो जाति धर्म विभिन्न जातिहरूले बहुत धेरै जाति विभाजन भयो। उपजातिहरूको पनि भयो। पहिला मूल 4 जाति नै थिए त 4 जातिको हिसाबले थियो। तर जो उपजातिहरू तमाम जातिहरू जो विभाजन भयो यिनीहरूले आफ्नो व्यवहारिक जीवनको हिसाबले चाडपर्वहरू मनाउन सुरु गरे आफूलाई। ओके अब यो कहिलेकाहीँ कस्तो पनि भनिन्छ भने जस्तो घरमा कोही परिवारको सदस्यलाई गुमाउनु परेको समय छ यदि त्यो बेलामा भने हामी होली मनाउनु हुँदैन भन्ने खालको मान्यता छ। यसमा यसको सांस्कृतिक पक्ष चाहिँ कसरी जोडिन्छ अथवा यसको धार्मिक आस्थामाथि यदि त्यस्तो परिवारले होली मनायो भने त्यो धर्म विपरीत हुने भन्ने खालको कुरामा कतिको सत्यता छ? के हो यो विषय बताइदिनुहोस्। यो के हो भने हाम्रो हिन्दू धर्ममा धेरै संस्कारहरू छन् अनि त्यसमध्ये एउटा मृत्यु संस्कार पनि हो। त्यसलाई हामी अन्तिम संस्कार पनि भन्छौँ र अन्तिम संस्कारको विधि विधान
हरू बनाइएको हुन्छ र त्यसमा के हुन्छ केही चिजहरू वर्जित गरिएको हुन्छ। खास गरेर जो व्यक्ति क्रिया बोकेको हुन्छ त्यसले चाहिँ नि यो चिज यस्तो यस्तो गर्नुहुन्न। पछि बिस्तारै बिस्तारै अरू चिजहरू जुड्दै गयो। सात्विक रूपले जब कोही क्रिया बस्छ त उसलाई सात्विक रूपले बस्नुपर्छ। नै क्रियाको मात्रै मैले कुरा गरिनँ, जस्तो कति दिनसम्म त्यसलाई चाहिँ बार्न पर्ने अथवा वर्ष पुगेको छैन भने टिका लाउन नमिल्ने भन्ने खालको कुरामा चाहिँ के छ, लजिक चाहिँ के छ? लजिक के हो कि जब हामी के हुन्छ भने पहिलाको हिसाबले अब पहिला मान्छेको जीवन चक्र धेरै पनि थियो अनि कार्यक्रम पनि चाहिँ नि उनीहरूले त्यही हिसाबले मनाउँथे। अब के भयो भने त्यो बेला वर्ष दिनलाई एक काल मानिन्थ्यो। अब हामी कसैलाई दुःख, कसैको घरमा कुनै सन्तान बितेछ भने अर्को सन्तान नजन्मेसम्म त्यो दुःख मनाइन्थ्यो। अर्को सन्तान आएपछि स्वतः चाहिँ नि खुसी आइहाल्थ्यो। अनि बाइचान्स चाडपर्वकै दिन बित्यो भने त अहिले पनि त्यो छ, त्यो पर्व खोड भइहाल्छ। हामी खोड भन्छौँ अवध समाजमा। अनि त्यो खोड भइहाल्छ। अनि त्यो दिनमा या त्यो बेलामा कोही सन्तान भयो या कुनै गाई वस्तुको बाच्चो जन्म पर्यो, खुसियालीको कुनै चिज आएपछि अनि त्यो पुनः मनाइन्छ। त्यो अहिले पनि छ। यही कारणले के हो भने कसैको घरमा त्यस्तो भएछ भने त्यो दुःखको प्रतीकको रूपमा सम्झनाको लागि पनि त्यो मनाइन्न। तर जब कुनै खुसीको अवसर आउँछ नि तब त्यो चाहिँ नि फेरि शुभारम्भ भइहाल्छ। अब यो पहाडमा एक दिन अथवा हिमाल र पहाडमा एक दिन, तराई क्षेत्रमा अर्को दिन होलीको कुरा हामी जुन मनाइराखेका छौँ अहिले, सरकारले पनि त्यही तरिकाले चाहिँ तराई क्षेत्रमा बिदा, पहाडी क्षेत्रमा बिदा भनेर स्पेसिफिक गरिदिएको जस्तो देखिन्छ होइन। यसको पछाडिको कारण चाहिँ के हो? यसको परम्परागत हिसाबले अथवा प्राचीन होलीको प्राचीन इतिहास हेर्ने हो भने चाहिँ यो तपाईँले भने जस्तै दुई समूह भए, खानेपिनेहरू मोजमस्ती गर्नेहरूले एक दिन अनि अर्को चाहिँ धर्म बचाउनका लागि आस्थाको रूपमा मनाउनेहरूले अर्को दिन हो, या यो तराई पहाडमा छुट्टै र मधेसमा छुट्टै खालको संस्कार पहिलेदेखि स्थापित भएको हो? बडा राम्रो हो। मैले सुरुमै बिन्ती गरेको थिएँ र आफ्नो दर्शक साथीहरूले बताए थिएँ कि यो पर्व नै अन्याय, अत्याचार, विभेद र शोषणको विरुद्ध हो। यो पर्व नै र अन्याय अत्याचारको अंत निश्चय छ। जैसी करनी वैसा फल, आज नहीं तो निश्चय कल, यो भनिएकै छ। त्यसकारण अत्याचार धेरै दिनसम्म रहन सक्दैन, चाहे त्यस बेलाको हुन् चाहे यस बेलाका शासकहरूको हुन्। यो मूल चीज के हो भने यो जुन पहाडमा र तराई भनेर जो छुट्याइयो नि, यो सरकारले विभेदको प्रतिफल स्वरूप यो भएको हो। हामी 10 दिन दसैँ मनाउँछौँ तब त त्यो छुट्याएनौँ नि कि आज दिन ठकुरीको, आज बाहुनको, आज फलाना उपाध्याय वयस, त्यो छुट्याए छैनौँ। 10 दिन छुट्टी हुन्छ त्यो बेला। पहिला 15 दिन हुन्थ्यो न्याय विभागमा, अहिले पनि हुन्छ। तर यो होलीलाई जो छुट्याइयो नि, खास गरेर यो यसमा राजनीति घुसेको हो। हामी तराई र पहाडवासीलाई छुट्याउन कि अलग्गै राख्न खोजेको हो। त्यसलाई राजनीतिक एङ्गलबाट विश्लेषण अथवा विवेचना गर्नुभन्दा पनि यसको सांस्कृतिक रूपमा अथवा हाम्रो यो होलीको प्राचीन इतिहाससँग यसको सम्बन्ध चाहिँ के छ? यसको चाहिँ नि होली 2 दिन मनाउनु पर्छ भन्ने कुनै मान्यता छैन। तर के एउटा तर्क छ यसमा, एउटा चाहिँ नि आस्था छ। हाम्रो समाज 2 समुदायमा पनि छ, एउटा शैव र अर्को वैष्णव। शैव र वैष्णवले केही पर्वहरू एक दिन अगाडि मनाउँछ र वैष्णवले अर्को दिन मनाउँछ। जस्तै हामी जन्माष्टमीलाई लिउँ। जन्माष्टमी के हुन्छ, शैव समाजले एक दिन पहिला मनाउँछ, जन्मासप्तमी मनाउँछ। त्यो पनि पहाडमा प्राय जसो जन्माष्टमी सप्तमीलाई एक दिन अगाडि मनाउँछन् र वैष्णव समाजले एक दिन पछि मनाउँछ। कारण के हो भने एउटाले के भन्छ, जुठो हुनुभन्दा अगाडि हामीले खुसी मनाउनु पर्छ। अर्कोले जब जन्मेकै छैन अनि खुसी के को मनाउने, त्यो हिसाबले यसलाई 2 दिन मनाइन्छ। यस्तै के हो भने होलिका प्रवेश गरिन् अग्निमा, त त्यसको त्यो दाह संस्कारकै रूप हो। त्यो दाह संस्कारकै प्रक्रियामा गएपछि त्यो जुठो भइगयो। त्यो जुठो भएपछि एक दिन अगाडि होली मनाइहाल्ने भनेर शैव सम्प्रदाय या अथवा यो समाजको मान्यता हो। अर्को दिन प्रहलाद खुसीसँग बाँचिए र सबै बाँचिए भनेपछि त्यो खुसीको प्रतीकको रूपमा हामी अर्को दिन मनाउँछौँ। यो चिज चाहिँ नि एउटा
यसरी पनि लिन सकिन्छ यसलाई। अरू केही त्यस्ता तर्कहरू छन् यो विषयसँग जोडिएका, जस्तो तराईमा छुट्टै अथवा तराई क्षेत्रमा भनेर छुट्याइएको हो कि कुनै मधेस समुदायप्रति लक्षित भएर दुई भागमा यो पर्व मनाउन थालिएको हो कि क्षेत्र हो कि भूगोल हो कि जात हो यसको अर्थ? यो के हो भने जति थरका मानिसहरू माथि पहाडमा बस्छन् त्योभन्दा बढी थरकै मान्छेहरू तराईमा बस्छन्, किन यहाँ जीवन उपयोगी गर्ने तमाम साधनहरू छ। पहाड कठिन छ, दुष्कर छ, त्यस कारणले यो कुनै जाति वर्ग धर्मको लागि यो 2 दिन गरिएको होइन। यसको पछाडि विशुद्ध रूपमा खाली जुन हो राजनीतिक सोच मात्रै छ, अरू केही छैन। धार्मिक रूपमा यसलाई 2 दिन कहिले सनातनदेखि हामी कहिले पनि यो हिसाबले मनाएका छैनौँ। यो त केही जबदेखि सरकारले बिदा दिन लाग्यो नि तब तराईको 1 दिन पहाडको 1 दिन गरेको हो। त्यो पनि यो लोकतन्त्र आएदेखि यताको, पहिला राजतन्त्रमा त्यो पनि थिएन। ओके, अब हामी यसको महत्त्वको चर्चा गरिरहँदा अब थोरै स्पेसिफिक भएर कुराकानी गर्ने हो भने मधेस समुदायको तपाईँ त्यो मधेस समुदायबाट प्रतिनिधित्व गर्ने भएका कारणले गर्दा, अझ तपाईँ संस्कृतिको जानकार पनि भएका कारणले गर्दा होलीलाई मधेस समुदायले चाहिँ कसरी लिन्छ भने नि मैले होलीलाई हामी के हो एउटा मनाउने तौर तरिका विधिका कुरा पनि गरौँ। हामी के हो भने हुन त यो मधेसमा या हाम्रो अवध समाजमा हिन्दू समाजमा जति महिना छन् त्यति किसिमका पर्वहरू छन्। पर्वहरूले भरिएको हाम्रो यो देश हो। भिन्नता र विभिन्नता त्यही पर्वले गर्दाखेरि मान्छेमा थोरै फरक पर्न सक्छ र त्यही हिसाबले जति पर्वहरू छन् त्यति प्रकारका हाम्रा परिकारहरू पनि छन्। भगवानलाई पूजन गर्ने अर्पण गर्ने जो परिकारहरू छन् त्यो पनि विभिन्न परिकारकाहरू छन्। अनि त्यो विभिन्न प्रकारको परिकारहरू हामी भगवानलाई अर्पित गर्छौँ अनि मात्रै हामी ग्रहण गर्छौँ र आफ्ना इष्टमित मान्ने जनहरूलाई दिने गर्छौँ। त्यसमा सात्विक पनि छ र गैर सात्विक पनि छ, भनौँ न मांसाहारी पनि छ, शाकाहारी पनि छ, सबै प्रकारको। यो तराई मधेसको कुरा जुन भइगयो त के हो भने तराईमा जुन यो बेलामा पाइने जो खास गरेर अनाजहरू जस्तै अब गहुँको उत्पादन भयो त यो समाजले अवधको धेरै व्यक्तिहरूले यो बेलामा नवा मनाउँछन्। नवा भनेको एउटा चाहिँ नि जाति विशेष या धर्म विशेष या समाज विशेषले मनाउने एउटा पर्व पनि हो। यो होलीबाटै सुरु हुन्छ, होलीकै दिन हुन्छ। अनि त्यो पर्वमा होली ताप्छन्, नयाँ वस्त्र पुरा धारण गर्छन् र नवा लिएर आउँछन्। त्यो नवामा त्यही ल्याइन्छ, गहुँको जौको बालाहरू ल्याइन्छ अनि त्यसलाई लुकाएर छिपाएर ल्याइन्छ, त्यसलाई पूजा गरिन्छ। बत्ती बलेको जहाँ देउता हुन्छ कुल देउता त्यहाँ राखिन्छ, त्यसको पात र त्यो अलिअलि त्यो खाइन्छ आजको दिन। मतलब आजबाट शुभारम्भ हुन्छ नयाँ वस्त्र धारण गर्ने। अनि त्यसपछि कुनै प्रमुख ठाउँहरू छ त्यहाँ दर्शन गर्ने। अनि जति प्रकारका होली खेल्न आउने होलियारहरू हुन्छन् आफ्नो यहाँ आउने, उनीहरूलाई तयार पारिएको खास गरेर यो नयाँ आलु हुन्छ नि, यो आलु त सबै ठाउँ पहाड यहाँ पाइन्छ, त सबभन्दा सजिलो सस्तो पाउने आलु हो। त आलुलाई विभिन्न परिकार बनाइन्छ, कचरी सचरी तमाम बनाइन्छ। अनि चावलको पिठोको पनि कचरीहरू बनाइन्छ, साबुदानाको बनाइन्छ। त्यो सब तयार गरेर अनि हाम्रो जो आउँछन् भेट्ने इष्टमित्रहरू उनलाई खुवाइन्छ पनि। अनि त्यो हुन्छ। बहुत मान्छेले के गर्छन्, आज थकाइ लाग्यो होली खेल्दा खेल्दा त उनीहरूलाई आनन्दको लागि अलिकति ठन्डै पनि खान्छन्। ठन्डैमा के हुन्छ, भाङ हुन्छ अनि यो भनौँ बास्ना आउने पुदिना हुन्छ अनि यही अरू मेवा मिष्ठानहरू मिसाएर शरबत जस्तो बनाउँछन्, दुध मिसाएर अनि त्यो पनि अलिअलि खान्छन् संस्कारिक हिसाबले। कोही धेरै खाइदिने त अर्कै कुरा हो, तर त्यो हिसाबले खाइन्छ। यो चाहिँ नि पर्वहरूलाई मनाउने खुसीको रूपमा मनाइन्छ। र गोझिया विशेष हुन्छ। गोझिया चाहिँ नि पिचक्का पनि भन्छौँ हामी, यो बनाइन्छ। यो चाहिँ नि विशेष परिकार। यो तपाईँले होली ताप्ने भन्नुभयो, होलीमा लगाउने भन्ने चाहिँ खास गरी बुझाइ हुन्छ, त्यो पनि अबिर टिकाहरू लगाउने भन्ने बुझाइ हुन्छ। तपाईँले होली ताप्ने भन्नुभयो, यसको प्रक्रिया के हो, कहिले किन चाहिँ ताप्नुपर्छ, यसको महत्त्व चाहिँ के हो खास? यसको पछाडि पनि बहुत ठुलो वैज्ञानिक महत्त्व छ। के छ भने जब होलिका साँझ खुब गाउँदै बजाउँदै धवार खेल्दै उलारा खेल्दै अनि चौताल यी विभिन्न गाउने गीतहरूको हुन्, त्यो खेल्दै बजाउँदै मान्छेले होलिका जलाउन लैजान्छ। त होलिकाको जुन ठाउँ निर्धारण हुन्छ यो परम्परागत एउटै ठाउँ हुन्छ, तर पनि त्यो लिपलाप गरेर
यो वसन्त पञ्चमीबाट सुरु हुन्छ प्रक्रिया र शिवरात्रिको दिन विशेष गरेर त्यहाँ चाहिने ऋणको बिरुवा लगाइन्छ, पूजाआजा गरिन्छ या केही प्रतीक राखिन्छ, विभिन्न ठाउँमा जे पाइन्छ त्यो राखिन्छ। पहिलो उखल राखिन्थ्यो, उखली भन्ने जुन हुन्थ्यो नि हामी धान कुट्नेहरू, त्यही राखिन्थ्यो किनकि होलिका त्यसैमा प्रहलादलाई लिएर बसेको थियो, त्यसकारण त्यो पनि राखिन्थ्यो अनि त्यसैको बिचमा राखिन्थ्यो। त्यो चाहिँ नि तयार गर्छन्, त्यहाँ गोइठाहरू भए आगोको लागि तमाम चिजहरू त्यहाँ राख्छन्, जलावनहरू, अनि त्यो आगो जलाउँछन्। जलाएपछि यिनीहरू रातभरि मौज मस्ती गरिराखेको हुन्छ अनि आगो ताप्छन्। आगो ताप्ने पछाडि वैज्ञानिक र खास गरेर स्वास्थ्यको के महत्त्व छ भने यो बेला जुन व्यक्तिले आगो बढी ताप्छ त्यसको राप सहन गर्न सक्छ, त्यो व्यक्ति नै यो तराई मधेसको गर्मीलाई सहन सक्छ। भनेको अब गर्मी सुरु हुँदैछ, त्यसको पूर्वाभ्यासका रूपमा पनि यसलाई लिन सकिन्छ। अभ्यासको रूपमा र कृषक थिए मान्छे, किसानको रूपमा काम गर्थे, त्यसकारण त्यसले के गर्छ भित्र यति इनर्जी पैदा गर्छ जसलाई हामी अङ्ग्रेजीमा इम्युनिटी भन्छौँ, त्यो इम्युनिटी आर्जन गर्छ र त्यो इम्युनिटीले के गर्छ गर्मीको सहन शक्ति बढाउँछ। यसको पछाडि यो बहुत ठुलो महत्त्व छ र जुन त्यो पनि ताप्ने हुने नहुने हाम्रो बाहुन बाजेहरूले पनि बताउँथे या घरका पुर्खाले बताउँछन्। रोगी छ भने त्यो पनि ताप्नुहुन्छ, तर जो दुई पस्ता हुन्छन्, जस्तै भनौँ न बच्चा भएको भर्खरै र बुढी बोकेको, उसलाई ताप्नु नहुनेवाला गर्भवती महिला र सुत्केरी महिलाले चाहिँ धेरै गर्मी हुने भयो, त्यहाँ यदि नताप्नेवाला अवस्था छ भने उनीहरूलाई जान हुन्न। ओके, अब यो रङ्गको विषयमा कुरा गरौँ। त्यो बेला त यस्ता केमिकल युक्त रङहरू पाइँदैन थियो होला। अघि मसँग तपाईँको भेट हुने बेलामा तपाईँले फरक कलरको रङ लगाउनु भएको, फरक रङ थियो तपाईँसँग, अनि हामी भेट भएपछि फेरि रातो रङ प्रयोग गऱ्यौँ होली मनाउनका लागि। यो रङले चाहिँ के अर्थ राख्छ? कुन चाहिँ रङ होलीमा लगाउँदा चाहिँ राम्रो हुने हो? खास यो रङ के हो भने हुन त विश्वमा 7वटा रङ भनिएको छ, सप्तरङ्गी। सूर्यको प्रकाशमा पनि 7वटै रङ हुन्छ र 7 रङमा कालो रङ नमिसाउने भने त्यो रङ एक मात्र हुन्छ, सेतो। सूर्यको प्रकाश सेतो देखिन्छ अनि सेतो वस्त्र हामी धारण गर्थ्यौँ। यसमा हामी रङहरू खेल्छौँ। प्राकृतिक रङ पहिला पाइन्थ्यो, अहिले यो केमिकल रङ औद्योगिकरण भयो अनि तमाम प्रकारका उत्पादन भए अनि त्यो उत्पादनको खपतको लागि मात्र रङको विभिन्न हो। रङ र गुलाल दुई शब्द प्रयोग गरिएछ। गुलाल भनेको पनि माटो हो र मसिनो माटो पेलेर बनाइन्थ्यो अनि त्यो बेला पाउने यो रङहरू के हुन्थे, सयपत्री पहेँलो रङ हुन्थ्यो अनि त्यसपछि यो केरा टेसु हुन्छ नि, टेसु वन जङ्गलमा पाइन्छ, अहिले रातो खुब फुल्छ नि, त्यसलाई टेसु भन्छौँ, हामी परास भन्छौँ। त्यसको फुलहरूको उठाएर ल्याउँथ्यौँ, तिनी बाल्टिनमा भरेर टन्न राखिन्थ्यो अनि त्यही रङबाट रङ खेलिन्थ्यो। रङ चाहिँ नि व्यक्तिको जुन स्वभाव हो नि, भन्छ मान्छे रिसाएछ, मुख रातो भएछ, त्यो रङहरू प्रतीक भनेको व्यक्तिको प्रसन्नता, हाँसी खुसी, उसको आचार विचार व्यवहारलाई प्रतीक गर्छ। त्यस कारणले त्यो प्रकारका रङहरू लगाइन्छ। यही रङ लगाउनु पर्ने अथवा यो रङ लाउँदा चाहिँ होलीमा हुन्छ भन्ने खालको रङ त खुसीको प्रतीक हो। जस्तै फुल माल्ने या त त्यो बेला रङ भने नि मैले जो प्रहलादलाई लिएर गए त उनलाई यति खुसी लाग्यो कि बाटोमा जे भेटाए त्यही हालिदिए। यहाँसम्म गाईको गोबर भेटाए पनि हालिदिए थिए, पानी भेटाए पानी बाल्टिन भनेर त राखे थिएन तर हालिदिए। नेपालगञ्जको होलीको बारेमा सानो एउटा चर्चा गर्न चाहन्छु। नेपालगञ्जमा पहिला बहुत राम्रो होली गरिन्थ्यो अनि यो हाम्रो जो त्रिभुवन चौक पहिला जुद्ध चौक भनिन्थ्यो, यसलाई जुद्ध चौक थियो अनि यसको चारैतिरमा खास गरेर पश्चिम र पूर्वतिर बहुत ठुलो ठुलो कढाई हुन्थ्यो। त्यो कढाईमा अहिलेको मापदण्ड हेर्ने हो भने कम्तीमा 5000 लिएर 10,000 लिटर घिउहरू हालिन्थ्यो त्यसमा अनि त्यो घिउ होलीको बेलामा खाली गराइन्थ्यो, त्यो टन्न खाली हुन्थ्यो अनि बाल्टिनबाट पानी कुवा इनार हुन्थ्यो, यो अरू चिज त हुन्थेन अनि टन्न भराइन्थ्यो। त्यसमा रङ राखिन्थ्यो अनि रङ राखेर अनि त्यही रङ चाहिँ नि मान्छेलाई नुहाउँथे, समातेर त्यसैमा हालिदिन्थे मान्छेले, चुल्लुम यति मजा मस्त गर्थे। अनि यो दुई किसिमका चाहिँ नि ठन्डै बन्थ्यो। ठन्डैमा चाहिँ नि यो भनौँ न मैले भने नि जो सौफो फालेर बनाइन्थ्यो भाङसाङ त्यो हुन्थ्यो अनि मान्छेलाई दिन्थ्यो, हाँसी खुसीले मान्छे खान्थे। यसरी चाहिँ नि विभिन्न प्रकार त्यो खुसी व्यक्त गर्ने एउटा माध्यम हो। रङ लगाएपछि देखिन्छ प्रतीक, लगाएन भने केही देखिन्न। अब जस्तै तपाईँ प्लेन चलाउन थाहा छ, गाडी चलाउन थाहा छ, मलाई के थाहा,
त लाइसेन्स त तपाईँले स्वयं हुन्छ नि, एउटा लाइसेन्स देखाउनुहुन्छ अनि यो फलानालाई थाहा छ। अनि यही के हो भने हाँसी खुसी फुलमाला लगाएपछि त्यो चिजहरू रङ लगाएपछि त्यो देखिन्छ। अहिले सरकारले होली मनाउने केही तरिकाहरूमाथि विकृति उत्पन्न भएको भनेर कडाई गर्ने प्रावधानहरू पनि ल्याएको छ। लोला हान्न हुँदैन, गोबर छाप्नु हुँदैन, अन्डा फुटाउनु हुँदैन भनेर। तपाईँले फेरि पहिला त गोबर पनि दलिन्थ्यो भन्नुभयो। हाँ बिल्कुल गरिन्थ्यो। त्यो बेला यस्ता विभिन्न प्रकारका रङहरूको उपलब्धि थिएन नि। अहिले सरकारको निर्णयले हाम्रो परम्परामाथि हस्तक्षेप भयो भनेर कतिपयले भन्छन्, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? नै यस्तो कस्तो छ भने व्यक्तिलाई पनि आचरणयुक्त हुनुपर्छ। हामी कुनै पर्व मनाइराखेछौँ नि, मैले पहिले भने कि अन्याय अत्याचारको विरोधमा यो खुसी मनाउने पर्व हो। त्यो खुसी मनाउने पर्वलाई होली हामी आमन्त्रित गरेर गर्छौँ। होली खेल्न बेलामा पहिला घर घर गइन्थ्यो, घर जाँदाखेरि बाटो पर्थ्यो, बाटोमा पनि खेलिन्थ्यो। तर हामी होलीको लागि आमन्त्रण गर्थ्यौँ, आउनुहोस् होली खेलौँ भन्थ्यौँ। तर जब आमन्त्रण गर्छौँ त्यो व्यक्ति आमन्त्रित हुन्छ अनि हामी उसँग होली खेल्छौँ। त्यसमा कुनै प्रकारको भेद विभेद हुँदैन। अनि के भयो भने बिचमा त बच्चाहरू कोही ज्ञानी कम हुन्छन्, त्यसमा दुई चारवटा अलिकति भनौँ न विभिन्न प्रकार कहीँ राजनीति घुसिहाल्छ, उछृङ्खल तत्त्वहरू आइहाल्छन्। कहिले सरकारलाई बदनाम गर्ने हुन्छन्। अब त सरकार पनि बहुत धेरै भइसकेछ, स्थानीय सरकारदेखि लिएर दुनियाँ सरकार। त के हुन्छ विरोधाभासको लागि पैदा गर्ने सामाजिक तत्त्व जहिले पनि पाइन्छ। चाल चलन रीतिरिवाज परम्परा समय अनुकूल हुन्छ, समयले स्वीकार गरेन भने मात्रै त्यो कुरीति हुन्छ, अन्यथा कुरीति हुँदैन। सबै रीति हुन्छन्, सुरीति हुन्छन्। संस्कारले स्वीकार गरेन भने मात्रै त्यो कुरीति हुन्छ। कुनै बेलाको लागि रीति राम्रो हुन्छ, कुनै बेला नराम्रो हुन्छ। त्यसकारण मैले पनि यो कार्यक्रमको माध्यमबाट समाजलाई भन्न चाहन्छु, तपाईँ होली त्यसैसँग खेल्नुहोस् जसलाई आनन्दको महसुस हुन्छ, जो खेल्न चाहन्छ आमन्त्रित गरेर खेल्नुहोस्। हिँड्दै जाँदै फाल्दै गर्ने त्यो होली खेल्ने चिजै होइन। होली त प्रेम व्यवहारको साटासाट गर्ने पर्व हो र हामी त्यसैसँग होली खेलौँ जो खेल्न चाहन्छ र प्रेम र उत्साहसँग खेलौँ। ओके, अब तपाईँ अन्तिममा जाँदा जाँदै अब मैले अघि केही जात विशेष, केही धर्म विशेष, केही क्षेत्र विशेषका कुराकानी गरेँ। अब तपाईँ कुमाल समुदायबाट पनि हुनुहुन्छ, कुमालको छुट्टै होली केही हुन्छ त्यसको विशेषता? हाँ, पहिला के थियो भने जस्तै राणा शासन थियो, यस्तै पहिला अरू तमाम शासन थिए। त त्यो शासनमा मान्छे एक टोलबाट अर्को टोल जान पाउँथेन, यति कडाइ थियो। एक गाउँबाट अर्को गाउँ जान पाउँथेन। अनि जातीय कठोरता पनि थियो। आफ्नो आफ्नो जातिमा मान्छेले आफ्नै किसिमले होली मनाउँथे। त हाम्रो जाति कुमाल जातमा पनि अलिकति छुट्टै केही मनाइन्थ्यो। त छुट्टै के मनाइन्थ्यो भने जब होली अरू सब त्यही हुन्थ्यो, तर खास गरेर जब होली हामी खेलिहाल्थ्यौँ र हाम्रो दुई चार दिन अगाडिदेखि नै एकै दिनमा सकाइन्थेन, मान्छे धेरै हुन्थे। अनि प्रत्येकको घरमा गएर आँगनमा गएर त्यो माटोको जो भाँडा हुन्थे गाग्रो भन्थ्यौँ, त्यसलाई गाग्रोलाई बजाएर हामी अनि तालमा चाहिँ नि होली गाइन्थ्यो। त्यसलाई धमार उलारा अनि यस्तै प्रकारका सरारा अनि जोगिरा गीतहरू गाइन्थ्यो। विभिन्न प्रकारका नाचहरू थिए। माटो माथि राखेर त्यसमा आगो जलाएर पनि गरिन्थ्यो। मुखमा आगो राखेर के भन्छ मट्टी तेलवेल राखेर यस्तो आगो पनि हाल्थे। अनि यसरी नाचिन्थ्यो, होली गाइन्थ्यो। अनि होलीको म सानो सानो एक एक लाइन सुनाउँछु। त्यो बेला गाउने गीतहरू त्यो गाइन्थ्यो। के भने होलीको विषयसँग सम्बन्धित भएर हामी कुराकानी गर्दैछौँ। पक्कै पनि अहिले धेरै यो विकसित गीतहरू आइराखेका छन् होइन? त्यो बेलाको धेरै गीतहरू आएछ, परिमार्जित गीतहरू। त्यसमा केही उछृङ्खल गीतहरू छ, केही राम्रा गीतहरू पनि छन्। पहिला गाइन्थ्यो सिर धरे मुकुट खेले होरी, सिर धरे मुकुट खेले होरी। पहली होली अयोध्या में कीना, पहली होली अयोध्या में खेला। राम लक्ष्मण की जोड़ी, सिर धरे मुकुट खेले होरी। यस्तै गाइन्थ्यो। यस्तै विभिन्न ठाउँ जोड्दै गाइन्थ्यो। अनि लास्टमा सबले गला मिल्थ्यौँ अनि त्यहाँ जुन परिकार हुन्थ्यो खान्थ्यौँ अनि विदाईमा उनलाई आशीष दिन्थ्यौँ। सदा आनंद रहे यह द्वारा, मोहन खेले होरी रे। सदा आनंद रहे यह द्वारा, मोहन खेले होरी रे। यसरी चाहिने शुभकामना दिन्थ्यो कि यो उसको घर
सम्पत्ति, उसको यो देश पर जे छ गाउँ नगर सधैँ आनन्दित रहोस्। भगवान कृष्ण जसरी सबैसँग 60,000 गोपिकासँग होली खेले त्यस्तै समाजले सबैसँग होली खेलोस्, रमाओस्। यो देश जय नै विश्व कल्याणकारी होस्। हस्, यहाँलाई पनि हाम्रो प्रेमपूर्वक होलीको धेरै धेरै शुभकामना छ। हजुरलाई पनि शुभ होली र हाम्रो समस्त दर्शक बन्धुहरूमा शुभ होलीको मङ्गलमय कामना र होली खेल्नुहोस्, तर चाहिँ नि प्रेमको होली खेल्नुहोस्। सबै रङको एउटै रङ हो, प्रेम रङ। हस्, धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, टिकटकमा आज हामीले कुराकानी गऱ्यौँ होलीको सन्दर्भसँग जोडिएर संस्कृतिका जानकार विष्णु कुमालज्यूलाई स्टुडियोमा निम्त्याएका थियौँ। होलीका थोरै कुरा गऱ्यौँ। हामी फेरि पनि भन्छौँ सद्भावको पर्व होली, सद्भावमै मनाउँ, आमन्त्रण गरेर भन्ने शब्द अहिले चाहिँ हाम्रो यो संवादबाट यहाँहरूमा आज प्रस्तुत गर्न चाहन्छौँ। होलीका लागि आमन्त्रण गरौँ, जबरजस्ती नगरौँ। कुनै मान्छे कुनै कारणले यात्रा गरिरहेको हुन सक्दछ, त्यो माथि लोला प्रहार गर्ने अथवा अन्य जबरजस्ती गर्ने तरिकाले नगरौँ। तपाईँले होली मनाउँदै गर्दा तपाईँमा सद्भाव, तपाईमा प्रेम, तपाईले टीका लगाइदिने मान्छेले पनि त्यो प्रेमलाई ग्रहण गर्न सक्ने खालको हुनु पर्यो। यसरी चाहिँ होली मनाउनु होला। रङहरू जस्तै रङ्गीन बनोस् यहाँहरूको जीवन। हामी केही बेर विश्राममा जान्छौँ। विश्रामपछि जिल्ला अपडेटका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शक महानुभावहरू, जिल्ला अपडेटमा तपाईँलाई स्वागत छ। मर्निङ मिक्स हेरिरहनु भएको छ। मर्निङ मिक्स एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति हो। होलीमा छौँ हामी। खास गरी हिजोदेखि यो अबिर लगाएरै मनाउन सुरु गरिएको, आजसम्म खास गरी हिजो हिमाल र पहाडमा हर्षोल्लासका साथ मनाइएको होली आज तराईमा त्यही तरिकाले मनाइन्छ। यद्यपि अहिले भने पहाड, तराई, हिमाल जताततै प्राय गरी दुवै दिन होली खेलेको हामी देख्न पाउँछौँ। अहिले हामीले मधेस समुदायको होलीको विषयलाई अलि बढी फोकस गरेर टिकटकमा होलीको महिमाको विषयमा चर्चा गऱ्यौँ। अब हामी जिल्ला अपडेटमा कैलालीसँग जोडिएर कुराकानी गर्दैछौँ। सुदूरपश्चिम प्रदेशमा होलीको अझै अर्कै खालको महत्त्व, अझ छुट्टै खालको महत्त्व, त्यहाँ मनाउने तरिका छुट्टै रहेको छ। यसको चर्चा गर्नका लागि त्यहाँ स्थित हाम्रा संवाददाता निर्मला खडायतलाई हामीले टेलिफोनमा जोडेका छौँ। निर्मलाजी, स्वागत छ यहाँलाई। धन्यवाद पुरुष। तपाईँलाई होलीको शुभकामना छ आरम्भमा। अनि कस्तो छ सुदूरपश्चिमको होली? पक्कै पनि यहाँलाई पनि अब होलीको शुभकामना पुरुषोत्तमजी। अब होलीको दिन पनि यहाँ र हामी चाहिँ अब काममै व्यस्त छौँ है, तर बजारमा चाहिँ होलीको रौनक चाहिँ बढिसकेको छ पुरुषोत्तमजी। 2-3 दिन अघिदेखि नै अब कैलाली जिल्लामा चाहिँ होलीको रौनक सुरु भइसकेको थियो। अब सङ्घ संस्थाका व्यक्तिले चाहिँ केही दिन अगाडिदेखि नै अब रङ लगाउन सुरु गरिसकेका थिए। तर अब हिजो पहाडी जिल्लामा होली भने पनि अब पहाडबाट बसाइ सरेर धेरै जसो विभिन्न ठाउँका मान्छेहरू तराईमा बसिसकेका भएका हुनाले अब कैलालीमा हिजो पनि पहाडी समुदायको होलीको रौनक बेग्लै थियो। अब आज अझ बढी भइरहेको छ। रङहरू रङ्गाइरहेका छन् र
ठाउँ ठाउँमा केही कन्सर्टहरू पनि सञ्चालन भइरहेका छन्। यो आधुनिकताको कुरा गर्दाखेरि अहिले कन्सर्ट गर्ने अबिर लगाउनका लागि एकदम जमघट गर्ने त्यो खालको माहौल त छँदैछ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा मनाइने होलीको तौर तरिका अलि फरक छ भनेर समाचारहरू आउँछन्। त्यहाँ देउडा खेल्ने लगायतका कुराहरू पनि हुन्छन् भनेर भनिन्छ। कसरी मनाउँछन् त्यहाँका पहाडी समुदायमा त्यहाँको होली चाहिँ कस्तो छ? पहाडमा खास गरी पहाडी समुदायभन्दा पनि पहाडतिर मनाइने होलीको कस्तो रहन्छ त्यहाँको उल्लास, त्यो वातावरणको चर्चा गरौँ न एकचोटि। पक्कै पनि पुरुषोत्तमजी, अब पहाडी जिल्लामा मनाइने होलीको मौलिकता नै बेग्लै छ। तर अब अहिले पछिल्लो समय चाहिँ विगतको जस्तो रमाइलो चाहिँ नहुने गरेको केही अग्रजहरू पनि बताउँछन्। यद्यपि केही बुढापाकाहरूले चाहिँ मिलेर हिजोको दिनमा केही खेलहरू चाहिँ खेले, अब त्यो लामबद्ध भएर होइन। तर अब त्यो पहिलाको जस्तो रमाइलो अनि पहिलाको जस्तो मौलिकता चाहिँ अहिले देखिँदैन पुरुषोत्तमजी। बिस्तारै मौलिकता लगाउने है, मौलिकता हराउँदै गएको छ। एक आपसमा रङहरू लगाउने अनि आशीर्वाद अनि माया प्रेमहरू साँटासाँट गर्ने चाहिँ भइरहेको छ। तर अब त्यो मौलिक गीत गाएर मौलिक खालको होली नै चाहिँ अब पछिल्लो समय लोप हुँदै जस्तै गइरहेको छ। अनि त्यहाँ होरी भन्ने शब्द पनि प्रयोगमा आइरहेको सुनिन्छ। त्यो क्षेत्र विशेष भएर हो या यतिकै यहाँ बोलिरहेको जस्तै हिसाबले चाहिँ होरी होरी फागु पूर्णिमा? यो त अब यसको चाहिँ अब पौराणिक महत्त्व खासै के होला पुरुषोत्तमजी। तर अब विशेष गरी अब चलन चल्तीमा सबैले होली होरी नै भनेर भनिरहेको देखिन्छ। ओके, अनि प्रशासनले चाहिँ यसलाई व्यवस्थित बनाउनका लागि हिजो के गर्यो? आजको योजना चाहिँ के छ? कैलालीमा के भइराखेको छ? अहिले उच्छृङ्खलता देखाउने प्रवृत्तिलाई नियन्त्रणका लागि प्रशासनको प्रयास चाहिँ? हजुर, अब यो होलीको बहानामा विभिन्न व्यक्तिहरूले अनावश्यक रूपमा रङ दल दिने अनि व्यक्तिहरूलाई अब मादक पदार्थ सेवन गरेर होहल्ला गरिदिने, जय झगडा गरिदिने लगायतका कुराहरू बढ्न सक्छन्। अनि अब यो बेला अब व्यक्तिहरूले सवारी साधनमा पनि अब अति व्यक्तिहरूलाई अब लिएर हिँड्न सक्छन् भनेर चाहिँ अब जिल्ला प्रहरी कार्यालय अनि जिल्ला प्रशासन कार्यालय कैलालीले पनि अब एउटा निर्देशनै जारी गरेको छ। अब सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। हिजोदेखि कैलाली जिल्लाका विभिन्न ठाउँहरूमा ट्राफिक चेकिङ बढाइएको छ र प्रहरीले आफ्नो सक्रियता पनि बढाएको छ। हस्, हुन्छ, यो जानकारीका लागि धन्यवाद यहाँलाई। निर्मला खडायत हुनुहुन्थ्यो, कैलालीबाट टेलिफोनमा जोडिनु भएको थियो। कैलालीमा पनि होली हर्षोल्लासपूर्वक मनाइँदैछ, हिजो पनि मनाइएको थियो त्यहाँ, किनभने त्यहाँ मिश्रित बसोबास छ। पहाडबाट तराई सुविधाका लागि तराई झर्नुभएका पहाडी क्षेत्रमा बसोबास गर्ने व्यक्तित्वहरूको बसाइ पनि छ र मधेस समुदायको बसाइ पनि छ। थारू समुदायहरूको पनि बाहुल्य क्षेत्र मध्येका क्षेत्रहरू पनि त्यो क्षेत्रमा रहेको छ। त्यस कारणले गर्दा त्यहाँको होलीका विशेषताको विषयमा थोरै जानकारी दिनुहुँदै थियो कैलाली स्थित हाम्रा संवाददाता निर्मला खडायत। उहाँसँगै आजका लागि मर्निङ मिक्स एनेर बिट मार्नुपर्ने बेला भएको छ। आज होली एकदमै उल्लासमय तरिकाले मनाउनुहोस्, बाध्यता कर्कावको परिस्थिति सिर्जना नहोस्, रङहरू जस्तै रङ्गीन बनोस्। फेरि पनि शुभकामना छ। केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। अहिलेका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, होलीको शुभकामना।